सो हेलो एन्ड नमस्ते साथीहरु, तपाईहरुले यो भिडियोको थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको होला। पछिल्लो 2 महिनादेखि निकै नै ट्रेन्डमा आएको दुश्मन हेरेको हेरे गीतको निर्माता दुर्गेश थापा अहिलेको समयमा निकै नै पपुलर हुन पुगेका छन्। यो गीतमा दुर्गेश थापा, प्रियंका कार्की, कविता नेपाली, आनन्द कार्की, समीक्षा अधिकारी, एलिना चौहान, पेमा लगायतका कलाकारले अभिनय गरेको यस गीतमा 2 महिनामै करिब 3 करोड भ्युज जान सफल भएको छ। यो गीत मेला महोत्सवको सिजनमा रिलिज भएका कारणले दुर्गेश थापाको मेला महोत्सवमा निकै नै डिमान्ड भएको देख्न सकिन्छ। दुर्गेश थापाले माघ 12 देखि फागुन 3 सम्म 19 दिन लगातार कन्सर्ट कार्यक्रममा आफ्नो प्रस्तुति दिएसँगै नेपालमै पहिलो रेकर्ड राखेका छन्। दुश्मन हेरेको हेरे गीतको क्रेजले उनले एकै दिन 2 वटा महोत्सव भ्याउनु पर्ने कारणले उनले हेलिकप्टरमा यात्रा गर्न सुरु गरेको देख्न सकिन्छ। दुर्गेशले मेला महोत्सवबाट धेरै धन कमाए तापनि अशक्त ससाना बालबालिकाहरूका लागि निस्वार्थ रूपमा उनले हेल्प गरिरहेका हुन्छन्। दुर्गेश थापा कन्सर्टको लागि कुस्मा पर्वत पुगेका हुन्छन्। त्यहाँ एउटा फ्यान भेटिन्छन्, शारीरिक रूपमा अशक्त तर दुर्गेशको निकै नै ठुलो फ्यान। उनको यति माया देखेर उनले इनाम स्वरूप उनलाई केही सहयोग गर्छन्। एउटा व्यक्ति पाए जो भाइको एउटा क्षमतालाई मैले कदर गर्दै रु 5000 रुपैयाँ इनाम दिन चाहन्छु। अझै उहाँको स्वास्थ्यमा केही गडबडी भयो अथवा केही गर्नु पर्यो भने म तपाईँलाई गरिदिन्छु, अझै पनि गरिदिन्छु। तपाईँलाई कति चाहियो म गरिदिन्छु। ओके, यो मेरो बाचा भयो। मेरो तर्फबाट यो 2टा नानीहरूलाई 5-5000 रुपैयाँ, मेरो तर्फबाट 5-5000 रुपैयाँ नानीहरूलाई पुरस्कार पायो। आज बहिनीहरू यति राम्रो नाच्नु भयो, यति राम्रो पोसाकमा, हुँदैन गाइस? ओके, त्यो पैसा लगेर कापी किन्ने, कलम किन्ने, हुँदैन गाइस? हामी लगेर मात्रै होइन, दिएर पनि जान्छौँ। हाम्रो मन ठुलो छ, हामीसँग धन छैन तर मन चाहिँ ठुलो छ। 2-4 हजार पार्दैमा कोही पनि रित्तिँदैन, रित्तिन्छ। त्यही भएर मेरो प्यार बहिनीहरूलाई थ्याङ्क यू सो मच। ल जानुहोस्, यो नानीहरूको भविष्य उज्जवल होस् भन्ने हिसाबले चाहिँ मैले गरेको हो। थ्याङ्क यू। अरू आउँदाखेरि के हुन्छ थाहा छैन, दुर्गेश आउँदा लकी ड्र पनि पर्न सक्छ। त्यो भाग्यमानी आज यो 2जना नानीहरू परेछ, केही छैन। अर्को वर्ष आउँदा तपाईँहरू पर्नुहुन्छ, म अर्को वर्ष अलिक धेरै कमाउनु भयो भने म 50,000 पनि दिन सक्छु। किनकि मलाई नाम चाहिएको, दाम चाहिएको होइन। मसँग दाम छँदैछ। तपाईँहरूले माया दिएको भनेको मेरो लागि दाम हो, त्यही नै मेरो लागि दाम हुनेछ भन्दै अब चाहिँ हामी नाच्छौँ। थ्याङ्क यू। यही हो मेरो लागि दाम भने पनि, नाम भने पनि, अहिलेसम्म कमाएको भनेको यो। मानिसको लाइफमा हरेक कुराको घटना घट्छ तर कहिले पनि जिन्दगीमा पछाडि हट्नुहुन्न, अगाडि बस्नुपर्छ। त्यही भएर दुर्गेश थापा डन आयो, डन जामुला फन, राजा हो राजा, बजाइदिन्छु बाजा। देशका विभिन्न ठाउँका महोत्सवहरूमा दुर्गेश थापाको सान, यता गायिका ज्योति मगर परेशान। दर्शक महानुभाव, पछिल्लो गीत दुश्मन हेरेको हेरी ब्लकबस्टर भएपछि गायक दुर्गेश थापाको क्रेज वात्तै बढेको छ। अहिले देश विदेशका कन्सर्टमा उनी अत्याधिक डिमान्डेड छन्। भ्याइ नभ्याइ भएपछि उनी हेलिकप्टर नै चढेर महोत्सवहरूमा हिँड्न थालेका छन्। ठिक उल्टो अवस्था छ गायिका ज्योति मगरको। गायन भन्दा पनि अङ्ग प्रदर्शन र उत्श्रृङ्खल हरकतमा कहले कि उनी अहिले सेलाउँदै गएकी छन्। महोत्सवहरूमा उनी जाँदा दर्शकको खडेरी पर्न थालेको छ। केही दिन अघि धनगढीमा आयोजित फुलबारी महोत्सवमा ज्योतिको प्रस्तुति हेर्न आएका दर्शकहरूको संख्या डोजरले खनेको हेर्ने रमिते जति मात्र थियो। यद्यपि सामाजिक सञ्जालमा लेख्ने स्टाटसले उनलाई बेला बखत चर्चामा ल्याउँछ। यहाँ दुर्गेश र ज्योतिको तुलना चाहिँ किन गरिएको होला भन्ने तपाईँलाई लाग्न सक्छ। खासमा अहिले ज्योति र दुर्गेश थापा सामाजिक सञ्जालमा आम्ने सामने भइरहेका छन्।
एउटा महोत्सवमा सहभागी हुन नसकेको विषयलाई लिएर दुर्गेशलाई ज्योति मगरले ट्रोल गरेकी थिइन्। सन्दर्भ हो ज्योतिको गृह जिल्लामा दुर्गेशको प्रस्तुति स्थगित हुनु। दाङको तुलसीपुरमा आयोजित तुलसीपुर महोत्सवमा आइतबार प्रस्तुति दिने तयारीमा थिए दुर्गेश थापा, तर महोत्सव स्थगित गर्न स्थानीय प्रशासनले आयोजक चेम्बर अफ कमर्सलाई आदेश दियो। अनुमति पाएको अवधिभन्दा लम्बाइएकाले स्थगित गर्न जिल्ला प्रशासन कार्यालयले पत्र काटेको थियो। खासमा चेम्बर अफ कमर्सले फागुन 1 गतेदेखि 16 गतेसम्म कृषि पर्यटन तथा व्यापार प्रवर्धनका लागि तुलसीपुर महोत्सव 2081 आयोजना गर्न सिडिओ कार्यालयसँग अनुमति लिएको रहेछ। 16 गते महोत्सव समापन हुनुपर्ने थियो, तर दर्शकहरूको फलो जारी रहेपछि आयोजकले 17 गते पनि निरन्तरता दिए। 18 गते दुर्गेशलाई निम्ताइएको थियो। जिल्ला प्रशासन कार्यालयमा यसको सूचना पुगेपछि रोक्न पत्र काटेको हो, जसले गर्दा 18 गते निर्धारित कार्यक्रम स्थगित गरिएको थियो। दुर्गेशलाई त्यस दिन 2 वटा कार्यक्रम भ्याउनु थियो, त्यसैले उनी हेलिकप्टरबाट जाने तयारी गरेका थिए, तर कार्यक्रम स्थगित भएको खबर आएपछि उनी गएनन्। यो खबर सुनेपछि ज्योति मगरले फेसबुकमा दुर्गेशलाई कटाक्ष गर्दै यस्तो स्ट्याटस लेखेकी थिइन्। आज दाङको तुलसीपुर महोत्सवमा चर्चित कलाकार दुर्गेश थापा भाइको हेलिकप्टर उड्यो कि उडेन, हल्ला खल्ला सुनेन त कतै। कमेन्टमा खबर गरौँ त बङ्गाली सञ्चार माध्यमहरू। दुश्मन हेरेको हेरै होइन, दुश्मन पर्खेको पर्खे थिए रे भन्ने हल्लाको आयो त कता कता। ज्योतिको यो स्ट्याटस पछि दुर्गेशले फेसबुकमै महोत्सवमा नगएको सम्बन्धमा लामो प्रष्टीकरण लेखे। त्यसमा उनले ज्योतिलाई महोत्सव रोक्न भूमिका खेलेको घुमाउरो आरोप लगाएका छन्। केही कलाकारहरूको स्वार्थी सोच, राजनीतिक चलखेल र नियोजित रणनीतिले मलाई हजुरहरू माझ उपस्थित हुन दिएन, बङ्गाली दर्शकहरूलाई सम्बोधन गर्दै उनले भनेका छन्। यो घटनाले एकचोटि फेरि स्पष्ट गरिदियो केही व्यक्तिहरू कलाकारिताभन्दा बढी राजनीतिक स्वार्थमा लिप्त छन्। उनी थप्छन्, केही कलाकारले हेलिकप्टर उड्यो कि उडेन भनेर लेख्न भ्याउनु भएछ। उहाँलाई मेरो बधाई, मेरो कार्यक्रम रोक्न सफल हुनुभयो। हजुरको रणनीति साँच्चै गजबको रहेछ। तर एक कुरा नबिर्सनु होला, हजुरहरूले मलाई कार्यक्रममा रोक्न सफल हुनुभयो होला, तर दाङका दर्शकहरूको मेरो लागि रहेको माया, स्नेह र आशीर्वाद कुनै माइकालालले मेटाउन सक्दैन। मलाई हेलिकप्टर चढ्ने या देखाउने रहर छैन। मेरो मात्र एउटा रहर छ, नेपालका हरेक कुनामा पुगेर आफ्ना दर्शकहरूसँग भेट्नु, माया साट्नु र आफ्नो प्रस्तुति दिनु। दुर्गेशको यो स्ट्याटस पछि 2 दिन मौन बसेकी ज्योतिले हिजो फेरि अर्को स्ट्याटस लेखेकी छन्। यसमा उनले व्यक्तित्व र आचरण खराब भएको कलाकारका रूपमा चित्रण गरेकी छन्। केही वर्ष अगाडिको एउटा घटनाले गर्दा नेपालगञ्जको डनहरूदेखि दाङका डनहरूलाई गुहार माग्दै सम्पूर्ण शक्ति प्रयोग गर्दा पनि दाङको तुलसीपुर महोत्सवमा दाङवासीहरूले हेलिकप्टर बस्न नदिएको कुरालाई व्यक्तिगत रूपमा खेद प्रकट गर्दछु। एउटा कलाकारको व्यक्तित्व र आचरण जतिसुकै खराब भए पनि कलाकारको कलालाई सम्मान गर्नुपर्छ र गरी खान दिनुपर्छ भन्ने मेरो मान्यता हो। सम्पूर्ण दाङवासीहरूलाई पुरानो कुरा बिर्सिन र ती कलाकार भाइलाई अझै अगाडि बढ्न शुभकामना छ। खासमा पल शाह प्रकरण पछि ज्योति र दुर्गेश बीच राम्रो सम्बन्ध छैन। पल शाहलाई फसाउन भूमिका खेलेको भन्दै ज्योतिले दुर्गेशको खेदो गर्दै आएकी छन्। पल र ज्योति दुवै दाङका हुन्। दुर्गेशले हेलिकप्टर उडाउँदै आफ्नो गृह जिल्लामा आउने कुराले ज्योति अलि व्याकुल बनेकी थिए। त्यसले महोत्सव स्थगित भएको खबरले उनी गदगद भएकी हुन्। ज्योतिले पछिल्लो स्ट्याटसमा उल्लेख गरेको पुरानो कुरा सम्भवतः पल शाह प्रकरण नै हुनुपर्छ। पल शाह बलात्कार केसमा मुछिदा ज्योतिले खुलेर उनको साथ दिएकी थिइन्। पल शाहलाई फसाउन दुर्गेशले भूमिका खेलेको उनको बुझाइ छ। त्यस बेलादेखि दुर्गेशसँग उनको त्यति बोलचाल हुँदैन। अहिले दुर्गेशको क्रेज बढिरहेको देख्दा ज्योतिलाई त्यति मजा आइरहेको छैन।